जाँदैछौँ अब चण्डीगढ टु दिल्ली टु चण्डीगढ। ओके छ छोरी घर कस्तो लागेर? हेलो एभ्रीवान, इट्स मी सीमा, न्यू डे न्यू ब्लग। वेलकम वेलकम ब्याक टु माई च्यानल। साथीहरू कस्तो के बोल्छु क्या म बेला बेलामा, अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला आई होप, अनि म पनि यहाँ सन्चै आरामै छु साथीहरू। अनि आज फेरि ब्लग स्टार्ट गर्दैछु यहाँबाट चाहिँ, अनि आज चाहिँ हाम्रो लागि चाहिँ एउटा गुड न्युज पनि छ होइन। हाम्रो हिजोलाई चाहिँ हामीले चाहिँ योभन्दा अघिल्लो दिनको ब्लगमा चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ कि मतलब लिजालाई हस्पिटल लगेको थियो होइन, अनि आज चाहिँ लिजालाई लगेको हामीले हस्पिटल लगेर ल्याएको चाहिँ चार दिन भयो होइन। दबाई चाहिँ दिइरहेको छ कन्टिन्यू, अनि दबाईले चाहिँ एकदमै राम्रो गरेको छ त्यसको बडीमा चाहिँ। अनि पहिला चाहिँ अलिअलि पनि बसिसकेपछि उठ्न त्यसलाई एकदम गाह्रो हुन्थ्यो, अहिले चाहिँ उठ्यो मजाले उठ्छ। अनि तल घर नगएको चाहिँ त्यो चाहिँ दुई तिन दिन भएको थियो कि त्यो दुखाइ घरबाट चाहिँ गएको, अनि दबाई चलाएको दुई दिनसम्म पनि तल घरै गएको थिएन कि त्यो चाहिँ। अनि हिजोबाट चाहिँ फाइनली जान सकेको छ, त्यो चाहिँ अलिक बेसी हिँड्ने मतलब कि थाप चढ्ने उतर्ने भइरहेको छ अहिले चाहिँ, मतलब पहिला चाहिँ त्यति पनि सक्दैन कि यसले। अनि यसो साथीहरू, अनि आज चाहिँ भ्लग आउँदैछ हाम्रो, अनि यसो आज चाहिँ हाम्रो घर चाहिँ अङ्कल आन्टी आउनुहुन्छ चण्डीगढको मलाई लिनलाई चाहिँ आउनुहुन्छ। म चाहिँ अब तिन चार दिनको लागि चण्डीगढ जाँदैछु साथीहरू, मेबी अब कति दिन हुन्छ भनेर चाहिँ थाहा होइन, तर मैले लिएर हिँडेको चाहिँ चार पाँच दिनै छ, अब हेरौँ होइन कति दिन बस्न पाउँछु चाहिँ थाहा भएन, तर आउनुहुन्छ होइन। अनि यसो साथीहरू, आज चाहिँ अङ्कल पनि आउन लानुभएको छ, अलिक त अन्टी भाइ बहिनी मात्रै आउनुहुन्थ्यो नि त, आज चाहिँ अङ्कल पनि आउनु भनिरहेको छ। सो यो भनेर वेलकम गर्छु कि म मेरो सानो छोकोको घरमा चाहिँ तपाईँहरूलाई वेलकम छ भन्न चाहन्छु। अनि मसँग अहिले मेरो मर्फी पनि छैन साथीहरू, अनि मर्फी चाहिँ उता दिदी घर गएको छ, किनकि यहाँ धेरै गर्मी भएको कारणले गर्दा चाहिँ त्यसलाई गर्मी खप्न नसकेर चाहिँ मैले चाहिँ उता दिदी घर पठाइदिएको छु। अनि एउटा ब्याड न्युज पनि छ, मेरो भान्जीलाई चाहिँ अस्ति चाहिँ एक्कासी ज्वरोको कारणले चाहिँ टाउकोमा चढ्यो, अनि त्यही भएर चाहिँ एकदम बिमारी भएको छ भान्जी चाहिँ। अनि बिचमा यहाँ दिदीहरू पनि आउनुभएको थियो चेकअपको लागि चाहिँ, अनि भान्जीलाई चेकअप सेकअप गराउनु भयो, अनि अहिले चाहिँ फेरि दिदी घर जानुभएको छ, बाई चान्स केही भइहाल्यो भने चाहिँ दुई तिन दिनपछि चाहिँ आउनुहुन्छ र सायद यहाँ। अनि मैले म जति दिन पनि चण्डीगढ गएर बस्छु तब तक चाहिँ मैले आरतीलाई बोलाएको छु नानीलाई, अनि नानीले चाहिँ सब म बिना पनि ह्यान्डल गर्न सक्नुहुन्छ घरमा। अनि मर्फीलाई चाहिँ थाहा भएन, मर्फीलाई म भेट्छु भेट्दिनँ चाहिँ त्यो थाहा भएन। अनि मैले चाहिँ दिदीले सोध्नु भएको थियो कि मर्फीलाई ल्याउनु या के गर्नु भनेको थियो, अनि ल्याउनु आरतीले पनि हेर्छ कि भन्नुभएको थियो। त्यसपछि फेरि अब यहाँ धेरै गर्मी छ नि त, अनि मैले भने दिदीलाई ल्याउनु मनलाई ल्याउनु नल्याए मतलब मन नल्याए नल्याइदिनु भनेको, तर यो हो नि त साथीहरू, मैले सुनेको अनुसारले चाहिँ मर्फीले चाहिँ खाना खाएको छैन अरे कि, त्यहाँ गएर चाहिँ गएबाट चाहिँ एउटै कोणामा बसिरहेको छ अरे, कोहीसँग पनि खेलेको छैन गरे, जस्तै कि एउटा एक्टिभ हुन्छ नि त्यो पनि छैन गरे, यहाँ हुँदा त कति खेल्थ्यो मसँग है घरि यताउति। अनि मेरो पनि एउटा एकदम नराम्रो बानी छ कि त्यसलाई नदेखेपछि हुन्छ नि, एउटा घरमै छ तर पनि त्यो कहिलेकाहीँ चाहिँ त्यो सोफाको पछाडि गएर सुत्छ क्या, त्यो चाहिँ यस्तो गर्मीमा पनि, अनि त्यहाँ गएर सुत्छ अनि देखेन भने डर लाग्छ कि ला बाहिर गएन, अब त्यो त सानो छ अनि कसैले लिएर गइहाल्यो भने थाहा पाउँदैन नि त, जस्तै कि हाम्रो लुगा ठुलो छ त्यसलाई कसैले उठाउनु पनि सक्दैन, त्यसको अगाडि कोही गयो भने डर लाग्छ, अब यो त गुडिया जत्रो हो अनि जसले नि उठाएर लगेर यही माथि बिल्डिङमा ल्याएर राखे पनि कसैले थाहा पाउँदैन नि त, अनि त्यो हो। अनि त्यही भएको कारणले गर्दा चाहिँ अलिकति टेन्सन छ कि त्यसले खाना खाएको छैन, अनि कोहीसँग पनि खेलेन भन्दा चाहिँ अलिकति टेन्सन छ। अनि अब चाहिँ सायद म के भन्छ अरे चण्डीगढबाट आएर चाहिँ बल्ल भेट्छु होला त्यसलाई चाहिँ साथीहरू। आज चाहिँ अङ्कलहरू आउनुहुन्छ, अहिले चाहिँ फोन उठाउनु भएको छैन, तर घरबाट चाहिँ हिँड्यो भनेर चाहिँ भन्नुभएको थियो अघि नै, अब कहाँ चाहिँ आइपुग्नु भयो त्यो चाहिँ मलाई थाहा छैन, मैले घरको सामान उठाने केही नै भएको छैन, बिहान उठेबाट के अरे दाल बसालेको गाउँको दाल थियो मसँग चाहिँ, अनि त्यो गाउँको दालहरू चाहिँ बसाले घर झाडु लगाइसक्यो, अनि पोछा चाहिँ मार्न भएको छैन, पहिला चाहिँ भिडियो कन्टिन्यू गरौँ, अनि त्यही भएर चाहिँ बल्ल चाहिँ हाल्छु भनेर चाहिँ म बसेको यहाँ चाहिँ। अनि यसो साथीहरू यसरी नै आजको भ्लग स्टार्ट हुन्छ, हेरौँ होइन होइन कतिखेर अङ्कल अन्टी आउनुहुन्छ, त्यसपछि म देखाउनेछु, म लिजालाई पनि देखाइदिन्छु एकचोटि, अनि चाहिँ धेरै नै हिँड्न सकिरहेको क्या त्यो मजाले जा यता देखो हेर्नु अलिकति यो खुट्टा यसको दुखो भएको थियो, अहिले त ठिक छ होइन हिजो ओले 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 ओले
त्यसले चाहिँ कस्तो मजाले दबाई खाने कि होइन, मलाई लाग्थ्यो कि अब डक्टरले त भन्यो नि त एउटा दबाई 3 टाइम खुवाउनु पर्छ बिहान दिउँसो साँझमा भन्यो, अनि एउटा चाहिँ त्यो चाहिँ पेन किलर दहीको लागि चाहिँ त्यसले चाहिँ दुखाउनु अलिकति कम गर्छ, एउटा चाहिँ थाइराइडको भनेर दिएको थियो, अनि त्यो पेन किलर चाहिँ दिएको, अनि बेबी अनि मलाई चाहिँ लाग्थ्यो कि अब यसले खाँदैन गाह्रो हुन्छ। हेलो गाइस कैसे हो मलाई लाग्थ्यो कि के अरे उस गर्दैन होला भनेर, उसलाई एकदम खान गाह्रो हुन्छ होला दबाई खानु होला यसले भनिरहेको थियो, तर पनि उसले खान्छ दबाई चाहिँ एकदम मजाले खान्छ। मासु बोनलेसभित्र हालेर दिन्छु, घरि दुधसँग दिन्छु, अनि घरि यस्तै नास्तामा दिन्छु, अनि एउटा चुपके से मैले उसको कि दबाई दबाई डाइट एउटा खाने भाइ बडी खाइदिन्छ त्यो मासु के या फिर जो खाना बनाता है पैरी उसमें मिला देते और उसको बिल्कुल पता नहीं फर्क नहीं पता चलता कि क्या है बस खा लेती है। अच्छा लगता है मुझे मारा जो मर्फी है उसे खिला था भगता है उसे मर्फी ले खा देना दवा है रत्ते ला एकदम खा देना तो इसलिए निकाली आज मुंह पर हम लीजो देखो ये लीजा को देखो कोई ये देखो आँख रही है अब यसलाई चाहिँ मैले चाहिँ नाइ मैले त बिहानको दबाई खिलाइसकेँ यसलाई, अब दिउँसोको खाना चाहिँ ए सरी दिउँसोको दबाई चाहिँ म 2 बजीतिर खिलाइदिन्छु यसलाई, अनि त्यसपछि चाहिँ हुन्छ बिस्तारै बिस्तारै होइन म गइसकेपछि मैले आरतीलाई सम्झाएर जान्छु कि यो टाइम यो दबाई त्यति बेला आफ्नो कामै हो त्यो भाइ देखो यसको साँड हो रे मलाई लाग्छ यसलाई मैले खाना त त्यति खाँदैन यसले मतलब खाना छ एकदम भुक्कड छ यो होइन अनि भुक्कड छ यो चाहिँ एकदमै अनि तर पनि हुन्छ नि एउटा जति खाएको छ त्यति अनुसार त ज्यान त यति धेर धुन हुनुपर्ने जस्तो हुने कि अब दिउँसोमा एक टाइम मैले दुध दिन्छु अनि एकैचोटि साँझ अहिले खाना खान्छ नि त मासुसँग अनि मलाई त्यत्रोले त नहुनुपर्ने अनि फेरि हामीले खाएकोहरूपछि एकदम किचिर पिचिर खान्छ कि यसले पनि हामी जस्तै खायो पनि अनि मलाई लाग्यो त्यसले गर्दा तर थाइराइड पनि बढेको कारणले गर्दा त्यस्तो चाहिँ अलिकति वेट बढेको रहेछ कि साथीहरू हिजो क्युसाटो अब खाँगे फेरि बादमै दबाई दुध के साथ ठिक है हात देनो हात दो ये नै हात दो अल्छी अल्छी बच्चे खै तेरो भाइ खै मर्फी भाइ लिजा तँलाई छोडेर गयो नि अब त तेरो साथी पनि छैन होइन खुब सँगै हुँदा लडेको लडेको गर्थिस् के रे चलो ठिक है दोस्तो अभी बादमै मिलिङ्गे देखो ल यस्तो एकछिन बोल्न भ्याएन पङ्खा चलिरहेको छ होइन अनि त्यही पनि कस्तो गर्मी एकदम घुमस भइरहेको क्या हामी बस्ने ठाउँमा चाहिँ अनि त्यही भएर चाहिँ त्यही भएर मैले मर्फीलाई पनि दिदीकै घर पठाइदिएँ किनकि त्यहाँ अलिअलि भए पनि शीतल जग्गा छ अङ्कल आन्टी आएपछि चाहिँ म तपाईँहरूलाई देखाउनु अङ्कल आन्टी चाहिँ साथीहरू आन्टीहरू चाहिँ आइसक्नु भइसक्यो अहिले चाहिँ 4 बजे ठ्याक्कै आन्टीहरू चाहिँ आइसक्नु भयो अब अनि चाहिँ जाँदैछ सप्लाई मैं सप्लाई चाहिँ नै थोड़ा सा काम गर्दै गरेको आधा घन्टामा आधा पठाउँछु उसके बाद और अंकल को देख के मेरे को बहुत अच्छी खुशी है अंकल ने हमारी टाइम में करा कि दूर आया ट्रैवल करके और इतने टाइम से हम बोलते कि अंकल का भाई अंकल का भाई अंकल आ गए हैं और हमें भी जाने की खुशी हो रही है और अब अगले ब्लॉग में अंकल को दिखाएंगे हाँ सीमा अंकल आंटी से मिलाएंगे नहीं चलो ठीक है दोस्तों अब खाना साना देना है अंकल आंटी को हेलो अंकल हेलो आंटी अन्टी अझै अलिकति सन्चो छ नि त्यही भएर दबाई खानु भएको अघि चाहिँ हामी केही बोल्न पाएन अहिले चाहिँ रातिको बजे छ कति बजे छ ल 12:30 भयो अहिले चाहिँ हामी तल घर गएर आएको थियौँ अनि अब चाहिँ हामी सुत्न आँटेको अब भोलि चाहिँ हाम्रो आज अब भोलिबाट यादको चाहिँ हाम्रो चाहिँ दिल्ली टु चण्डीगढ हुन्छ होइन अङ्कल फर्स्ट टाइम अनि छोरी घर आउँदा कस्तो लाग्यो ल भन्नु न त्यो भने होइन ओके छ छोरी घर कस्तो लागेर छोरी घर कस्तो लाग्यो भन्दैछु कि म यति नै बोल्न जाने हाम्रो सोझ अङ्कलले ल आन्टी चाहिँ यहाँ हुनुहुन्छ अब मेरो चाहिँ भाइ बहिनीले वेट गर्दै हुनुहुन्छ उता आफ्नो घरमा चाहिँ एक्लै हो दुइटा मात्रै छ दाजु बहिनी मात्रै छ अब भोलि चाहिँ हामी जान्छौँ अलिकति फ्यामिलीहरू पढ्छ म चाहिँ यसका ल अब गुड नाइट है सबैलाई सबै पसिने मान्छे ल अङ्कल गुड नाइट ल गुड नाइट आन्टी गुड नाइट बाई अब भेटौँ भोलि 2000 years later everyone jorle aaj se next day bhay sakyo ani
म चाहिँ आज जाँदैछु आन्टीको घर हजुर आरती पनि आइसक्नु भयो मलाई मेरो घर के अरे म नहुँदासम्म चाहिँ सम्हालिदिनुहुन्छ अनि अङ्कल यहाँ हुनुहुन्छ लिजा पनि यहीँ छ अनिलले चाहिँ मलाई छोड्न जान लाउनु भएको छ अनि आन्टी चाहिँ बाथरुम त्यसपछि अब चाहिँ हामी चाहिँ जाँदैछौँ जाँदैछौँ अब जाँदैछौँ अब चण्डीगढ टु दिल्ली टु चण्डीगढ सो अब यति भन्दै आजको भ्लग चाहिँ यसरी नै स्टार्ट हुँदैछ साथीहरू अब चाहिँ हामी चाहिँ गाडी साडी चढेर चाहिँ त्यसपछि अलिक फ्री हुन्छ नि हामीहरू अनि तब बल्ल म तपाईँहरूलाई भन्नेछु कि के कस्तो भयो आन्टी हेलो त्यहीहरू हामी चाहिँ अटोमा पनि चढ्यौँ अब चाहिँ यहाँबाट चाहिँ हामी कश्मीरी गेट पुग्छौँ कश्मीरी गेटबाट पछि चाहिँ अनि त्यहाँबाट चाहिँ चण्डीगढको लागि गाडी गर्छौँ अङ्कल हेलो ल अब छोरी घर यस्तो गर्मी चाहेर जाँदै हुनुहुन्छ अर्को जग्गै आउनुहुन्छ कि नाइ पनि जाडोमा आए मात्रै अब त धेरै गर्मी छ नि त त्यो साथीहरू अब चाहिँ धेरै हल्ला नगरिकन अब चाहिँ हामी अगाडि बढ्छौँ होइन त्यत्रो 5 घन्टाको यात्रा अलिक ढिलो हुन्छ नि त त्यही भएर अब कति ठाउँमा जाम पर्ने हो के पर्ने हो पनि थाहा होइन अब चाहिँ यहाँबाट हामी चाहिँ घरबाट निस्केको अनिले चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ तपाईँहरूलाई पाउँछौँ साथीहरू हामी चाहिँ कश्मीरी गेट आइसक्यौँ अब यहाँबाट चाहिँ हामी चाहिँ बसहरू पक्रिन्छौँ साथीहरू अब हामी चाहिँ अगाडि बढ्छौँ अनि अब चाहिँ चण्डीगढ पुग्नलाई चाहिँ हामी चाहिँ 5.5 घन्टा कहिले 5 घन्टामा पुऱ्याउँछ कहिले 4 घन्टामा त्यो त अब ड्राइभर पनि भरपर्दो कुरा हो नि त अब यहाँबाट चाहिँ हामी गाडी पक्रिन्छ त्यसपछि तपाईँहरूसँग कुरा गर्छ है त साथीहरू अहिले चाहिँ हामी बसमा छौँ अनि अब चाहिँ यहाँबाट चाहिँ 5:30 बस्छ गाडी अब चाहिँ यहाँबाट चाहिँ गाडी हिँड्नु अब 15 मिनट जान्छ त्यसपछि म चाहिँ अब चाहिँ भिडियो बनाउँदै र डाइरेक्ट अब खाना खाने बेलामा चाहिँ बल्ल चाहिँ म तपाईँहरूको भिडियो बनाउँछु त्यतिखेर 15 मिनटको वेटिङ हुन्छ नि त खाना खानको लागि चाहिँ हाम्रो चाहिँ फाइनल्ली 3 घन्टापछि चाहिँ पल्ल गाडी रोक्यो अनि मैले चाहिँ यो म्यागी मसला लिएको छु अनि आन्टीले के अरे कोक र यो के किचिरिचिर अङ्कल र म पनि म्यागी मैले बिहान चाहिँ के पनि खाँदैन क्या भनेपछि बिहानमा चाहिँ के भन्छ अरे के भन्छ मेवा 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 खाएर आएको थिएँ बस त्यही हो आन्टीले तातो हो साथीहरू अनिलले चाहिँ कराउँदै हुनुहुन्थ्यो कि बा गाडीमा चाहिँ के खाऊ भनेर फेरि ट्राभलिङ गर्दा चाहिँ के खाने बानी छैन अनि त्यहाँ चाहिँ मैले बिहानमा केही नखाएको नि त त्यस्तो भोक लागेको थियो अनि ठ्याक्क गाडीहरू ओपन गर्दापछि अनि त्यही भएर चाहिँ म म्यागी खाँदैछु अब यसरी नै अब चाहिँ एकैचोटि हामी चाहिँ चण्डीगढै गएर चाहिँ कुरा गर्नुपर्छ अनि बिचमा हामीले चाहिँ बहिनी भाइ बहिनीलाई प्राङ गरेको थियो सीमाजी त मर्फी बिमारी भएर गयो घर भनेर त्यो प्लान सक्सेस हुन सकेन साथीहरू अब चाहिँ डाइरेक्ट गएर चाहिँ घरै भेट्छौँ है ढिला नगरी यहाँबाट चाहिँ अब चाहिँ ठ्याक्क 25 मिनटमा अब गाडी हुन्छ अनि म्यागी तातो भयो त्यही भएर खानु सकेन मैले कहिले पनि कुनै चिज पनि तातो खाँदिनँ आन्टी खानु न अङ्कल अङ्कल हामी चाहिँ जिरापुरबाट नि उद्रेर आयौँ अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ डाइरेक्ट घर जान्छौँ अब जस्ट 2 मिनट हाम्रो अङ्कलले छोराछोरीहरू नातेको जहिल्यै त्यही हात हलाइ भयो 2 शब्द केही बोल्नु भनेर सक्दैन के अरे अब यसरी भिडियो पठाएको विशालले साथीहरू ल अब चाहिँ यहाँबाट चाहिँ डाइरेक्ट घर जान्छौँ त्यसपछि चाहिँ तिनीहरूको चाहिँ रियाक्सन हेरौँ है त औडा गर्मी छ औडा एसीमा गाडीमा आउँदा चाहिँ थाहा पाएन गर्मी भनेको के हो अहिले चाहिँ अब एसी बेगर हिँड्न परिरहेको छ नि त त्यही भएर धेरै नै गर्मी भइरहेको छ छिटो आउनु हो सोल्डिनीहरू ती मच्छर हो कि माखा हो के हो या डिस्टर्ब गर्नु अनि मेरो फोनमा चाहिँ बिल्कुलै चार्ज छैन साथीहरू अहिले भिडियो बनाउँदा बनाउँदा फोन छिटो यो बिल्डिङ त मैले जस्ताको त्यस्तै देख्छु त जहिले अब हेर विशाल दाइ कहाँ छ सिधा आउनु हौ छ्या म त एकदम फ्री हो क्या कहाँ भयो विशाल फोन सबै फाले दौडी लागेन यताखेरि कोही हेरे हाँस्दै आएछ के गर्दैछ अहिले भर्खर मलाई पेन्ट पठाएको थियो त्यसले दाइले गरेको के पठाएको गायो के हो यो अम्ला हो पानी अम्ला यो के हो यो
के हो यो काम अइ के गरेर बसिराथिस ल भन के अँ ढाँटे गरे अइ भर्खर साउन्ड आइरहेको थियो कि गीतको यो गीत बजाइराथ्यो कत्रो ठुलो कुरा लिएको राम राम मान्छे सुत्ने कि कुन सुत्ने हो यहाँ तैँले अहि भर के गराइरहेछ त्यहाँ पेन्ट गरिरहेछ तैँले अरे ओ भर्खर मलाई विशालले फोटो पठाएर कस्तो ढाँट्छ यसले मलाई यो काइट कसले बनाएको विशाल हेर न यसको ह्यान्ड राइटिङ ल हामी चाहिँ आइपुग्यौँ साथीहरू फाइनल्ली अब चाहिँ घरतिर फोन गरिन्छ त्यसपछि फेरि भ्लग कन्टिन्यू गरिन्छ ल अङ्कल त अब आफ्नो घरमा प्रवेश गरेँ अब त ओहो यही हो कि फेरि जहिले यही ओकेर यसो यसो हो कि ल साथीहरू अब एकछिन भेटौँ पहिला चाहिँ अनिलहरूलाई फोन गर्छु म त्यसपछि चाहिँ है तर अब चाहिँ भर्खरै हामी चाहिँ फ्रेस भएर आएको छौँ अनि फेरि नुहाइधुवाइ गरेर यताउति अलिकति बोर्ड फ्रेसहरू हुन्छ नि त अब बाहिर ट्राभलिङ गरिसकेपछि शरीरहरू थाकेको हुन्छ गला दुत्तै अनि पसिनाहरू पुरा भिजेको हुन्छ अनि त्यही भएको कारणले गर्दा चाहिँ हामी चाहिँ भर्खर फ्रेस भएर आयौँ म चाहिँ अनि अब चाहिँ हामी खाना खान आँटेको यहाँ बज्न लागिसक्यो अब चाहिँ 9 बज्न लागिसक्यो हाम्रो चाहिँ खानाहरू पुरै रेडी भइसक्यो साथीहरू अब चाहिँ खान्छौँ होइन अनि मलाई लाग्छ कि यो ब्लगमा पनि धेरै साथ दिनुहुन्छ तपाईँहरूले अनि यति भन्दै सब्सक्राइब नगरेको चाहिँ गर्नु होला अनि यति भन्दै आजको ब्लग पनि सकिन्छ यति भन्दै सबैलाई लभ्स अफ लभ लभ यु बाई बाई गुड नाइट सिर ल त्यही मात्रै भोकलाई भोजन निन्द्रालाई ओछ्यान पिरतीलाई जात छैन यहाँ छोरीहरू सबै सुनेर आएको छोरा छोरी ल चिया ताली बजा न बाबाको लागि